नमस्ते म ब्रजेस नेपाल म आज यस भिडियोमा युट्युबमा रहेको इङ्लिस भाषाको कुनै पनि भिडियोलाई कसरी नेपालीमा हेर्ने भन्ने कुरा देखाउन जाँदैछु तपाईँले यो तरिका प्रयोग गरेर कुनै पनि इङ्ग्लिस न्युज कुनै पनि इङ्लिस मुभी अथवा युट्युबमा रहेको जुनसुकै भिडियोलाई पनि सजिलै नेपाली भाषामा बुझ्न सक्नुहुन्छ तपाईँहरूलाई यो तरिका मन पर्यो भने साथीहरूलाई पनि यो भिडियो सेयर गरेर जानकारी दिन नभुल्नुहोला अब म सबैभन्दा पहिला तपाईँहरूलाई एउटा भिडियो देखाउँछु जुन चाहिँ इङ्लिस भाषामा बोलिएको छ र त्यसपछि त्यसलाई हामीले नेपाली भाषामा कसरी हेर्ने भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिनेछु अब हामी डोनाल्ड ट्रम्पको एउटा भिडियो हेर्नतिर लागौँ You're from Queens? I am. I'm from Queens. And you, uh, I just saw your childhood home is uh, for sale. Oh, wow. Yeah, I want to see that. Yeah, That's, there it is. That's it. That's your house? That's where I was born. Any any uh, fun memories from this house? Well, I had great parents and I had great. This video is very good. I'm going to ला ले ले मा यो भिडियोलाई हामीले सजिलै नेपालीमा उल्था गरेर हेर्न सकिन्छ त्यसको लागि सेटिङ्समा क्लिक गर्नुहोस् त्यसपछि सब टाइटल्समा गएर क्लिक गर्नुहोस् यो अहिले अफ छ तपाईँले देखिरहनु भएको छ सब टाइटल्स अफ छ यसलाई हामीले अन गर्नुपर्ने हुन्छ यो सब टाइटल्समा क्लिक गरौँ त्यसपछि इङ्ग्लिस सेलेक्ट गरौँ इङ्ग्लिसमा क्लिक गरेर त्यसपछि फेरि इङ्लिस सब टाइटल्समा क्लिक गरौँ र यहाँ अटो ट्रान्सलेट सेलेक्ट गरौँ र अटो ट्रान्सलेट सेलेक्ट गरिसकेपछि अब यो लिस्टबाट हामीले नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ नेपाली भाषा नेपाली खोजेर नेपाली सेलेक्ट गरौँ नेपालीमा क्लिक गरेपछि अब यो भिडियो एकचोटि फेरि हेरौँ your childhood home is uh... तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रम्पले र यो इन्टरभ्यू लिने व्यक्तिले जे सोधिरहेका छन् त्यो हामीले तत्कालै नेपाली भाषामा देख्न सक्छौँ तपाईँले पनि यो तरिका प्रयोग गरेर युट्युबमा रहेको जुनसुकै इङ्ग्लिसको भिडियो होस् चाहे त्यो मुभी होस् डकुमेन्ट्री होस् ट्युटोरियल होस् एजुकेसन सम्बन्धी होस् अथवा जुनसुकै भिडियो होस् तपाईँहरूले सजिलै नेपाली भाषामा बुझ्न सक्नुहुन्छ यो तरिका तपाईँहरूले अरूलाई पनि भन्न नबिर्सिनु होला आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर यो तरिका पक्कै भन्नुहोला आजको लागि यति नै म फेरि अर्को यस्तै रोचक भिडियो लिएर आउनेछु हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला धेरै धेरै धन्यवाद